오늘은 술을 먹자. 내리사 하나 뒤에 놓을게. 깨르세요. 뭐 깔 때도 부르지. 이때 뭔데? 요플림 어디 먹었죠? 서베잖아요. 나온다. 서베라요. 저기 아무 에르노스 더베 디스포인트 모르는 film. 아, film 바다. 이제 가와가 바다 쓰이. 미트 film 자. 맞아. 네요. 뉴스는 말해. 지금 one word 나 번호 보다 일단 미트 film. 아이나. 아, heartwarming movie at the same time, I like the body when you saw this. I did it. The Malabria, if it's a festival or not, I said, Gaku movies or would say, I like the Buzan Gitagaro, so the normal audience are like one day, you're a match of the people. Wow, estate did you all but a day? I like the voting is going to handle you. Chitra Buneko, Relief Garium. अहिले त हामी दुईटै बहु भएको छौँ. हाम्रा बच्चाहरूले गर्ने दिदीसँग बच्चाहरूको रह सबै पुर्याइदिउँ भन्ने बाउको जो इच्छा हामीले पनि रिलेट गऱ्यौँ. उनीहरूको जीवनमा केही परिवर्तन ल्याए पनि उनीहरूलाई कसरी चाहिँ त्यहाँ गाउँमा टिक्ने भन्ने कुराको बाटो चाहिँ दिन सकेन. त्यसले गर्दाखेरि मान्छे बाध्य भएर बाटो सँगसँगै बाटोले गाउँमा टिकाउने भन्दा गाउँको मान्छेहरूलाई नि सहरमा ल्याउने अथवा सहरभन्दा टाढा विदेशमा लैजाने काम कसरी गरिरहेको छ भन्ने कुरालाई चाहिँ असाध्यै मेन ढङ्गले राम्रोसँग चित्रण गर्नुभएको छ. फिल्म राम्रो यस्तै यस्तै पनि चाहिँ तर चुपचाप मतलब बढ्दै खाने थिएँ म चाहिँ बाहिर थाहा हुँदैन थियो. अनि त्यस्तै अब अघि पनि भने नि प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको थिएँ यस्तो भएर यस्तो गरिदिनु यस्तो अनि स्कुल नजाने चाहिँ बाहिर चाहिँ मैले पनि धेरै बनाएँ. मलाई फिल्म राम्रो लाग्यो, असाध्यै राम्रो लाग्यो. होइन दुईवटा कुरा, यसले गाउँमा बाटो पुगेपछि गाउँले गाउँमा कसरी परम्परागत सिपहरू त्यहाँको परम्परागत रोजगारहरू खसिरहेको छ र कसरी मानिसहरू गाउँमा बेरोजगार भइरहेको छन्. बाटो पुग्यो, बिजुली पुग्यो होइन, तर त्यसले मान्छेलाई उनीहरूको जीवनमा केही परिवर्तन ल्याए पनि उनीहरूलाई कसरी चाहिँ त्यहाँ गाउँमा टिक्ने भन्ने कुराको बाटो चाहिँ दिन सकेन. त्यसले गर्दाखेरि मान्छे बाध्य भएर बाटो सँगसँगै बाटोले गाउँमा टिकाउने भन्दा गाउँको मान्छेहरूलाई नि सहरमा ल्याउने अथवा सहरभन्दा टाढा विदेशमा लैजाने काम कसरी गरिरहेको छ भन्ने कुरालाई चाहिँ असाध्यै मेन ढङ्गले राम्रोसँग चित्रण गर्नुभएको छ. फिल्म राम्रो बिल्कुल मिल्छ. अहिलेको समस्या नै त्यही हो, बाटो पुगेको छ, माने हेयरपोस्ट पुगेको छ, स्कुल पुगेको छ, तर मान्छे त्यहाँ छन्. यो यो अहिले अहिलेको हाम्रो डेभलपमेन्टको ट्रेजेडी के हो भन्ने कुरालाई यसले राम्रोसँग देखाउँछ. सबैजनाको त्यो चलचित्र हेर्न पाउँदा निकै नै खुसी लाग्यो. तर राई परिवार, राई गाउँमा भोजपुरमा खिचिएको यो कथा निकै नै मार्मिक पनि छ. विशेष गरी बुवा र छोराको चाह जुन तरिकाले उहाँले प्रेजेन्टेसन गर्नु भएको छ, दया र प्रसन्नको रिलेसनसिप मलाई एकदमै मन पऱ्यो. निकै नै मार्मिक छ, मन छुने कथा छ, ब्रिलियन्टली मेड. रविन्द्र कुकुरमा हामीले कति पर्सेन्ट हेर्न पाइरहेको छौँ, त्यो नै सबैभन्दा ठुलो कुरा हो. मलाई एकदमै मन पऱ्यो, लभ इट. आई थिङ्क यो फिल्मको सबैभन्दा हाइलाइट भनेको चाइल्ड एक्टर पर्सन राई नै हुनुहुन्छ होइन. ब्रिलियन्ट, एकदम राम्रो एक्टिङ पनि गर्नुभएको छ. र जुन तरिकाले भोजपुरमा जन्मेको जस्तै मेरो साथीहरूले पनि भनिरहनु भएको थियो, सानसानो कुराहरू पनि त्यो जीवन्त कथाहरू नै उहाँहरू प्रस्तुत गर्नुभएको छ. त्यही नै सबैभन्दा मलाई थ्याङ्क यू. गाउँमै जन्मेर हुने मान्छे मेरो आफ्नो जीवन जस्तै लाग्यो. रैथानी संस्कृति उत्थान गरेको छैन, बहु आयामिक सन्देश पनि लिएर आएको रहेछ. पटक पटक यसले भावुक पनि बनायो. गाउँमा विकास त पुर्याइएछ, तर सिपहरू नसिकाउँदाखेरि आफ्नो रोजगार खसिएको सन्देशहरू सबैले यदि हामीलाई भोट लाउने जनताहरू यो विकास सँगसँगै सिपको विकास नगर्दाखेरि मान्छे विस्थापित हुन्छ. धेरै नै राम्रो मेरो मात्र होइन, सम्पूर्ण गाउँले जीवन यही नै छ. म आफैले कथामा भए जस्तो मलाई लाग्छ. जस्तो फिल्मको चाहिँ एकदमै दृश्यहरू धेरै छ, कुराले एकदम धेरै भावुक बनायो. पहिलो कुरा त
मान्छेको पेसा खुसिएको छ. आज हाइड्रो पावर बगानमा पानी सुरुङ्गुरी चलाएर माछा मार्दै साह्रो सङ्कटमा परेको छ. जसरी प्लास्टिकको भाँडाले बाँसको भाँडालाई स्थापित गर्यो त्यहाँ एकचोटि भाव हुन्छ र गरिब मान्छेको सानो मान्छेको सपना सानै हुन्छ. टिभी गर्ने सपना मेरो जीवन सपना हुन्छ. त्यो दृश्य चाहिँ धेरै नै कलाकारहरूको सन्दर्भमा टिप्पणी गर्ने कुनै ठाउँ नै छैन. यति राम्रो चलचित्र अहिले यो मूलधारमा आएको छ. स्थानीय कथाहरू यति राम्रो टेलिङ गर्नुहुन्छ हाम्रो दयाङजीले. दयाङजीको अभाव चाहिँ खड्किन्छ कि यस्तै उत्तराधिकारी फेरि यो राईमा जन्मिन्छ नि. त्यो छ नेपाली चलचित्रको मूलधार नै यही नै हो. चलचित्र भनेको अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउने अनुहार पनि हो. यो नरम पृथ्वी पनि हो र यो चाहिँ उद्योग पनि हो. यसैले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ ठुलो एउटा बजार दिन सक्छ. खाने भन्ने शब्द म आफैले आएर विविध कार्यक्रममा हालेकै आज अगाडि बढिरहेको छ. फिल्म बहुतै राम्रो लाग्यो. त्यो त्यस 45 वर्ष अगाडिको आफ्नो उमेरमा पुगेँ. म चाहिँ म यस्तै जिद्दीवाल बच्चा थिएँ. बाल्यकाल त बहुतै मिस गऱ्यौँ हामीले. त्यो चित्र बुनेको रिलेट गऱ्यौँ. अहिले त हामी दुइटै बाउ भएको छौँ. हाम्रा बच्चाहरूले गर्ने जिद्दीसँग बच्चाहरूको रहर सबै पुर्याइदिउँ भन्ने बाउको जो इच्छा हामीले पनि रिलेट गऱ्यौँ होइन. बहुतै इन्जोय गऱ्यौँ. साह्रै इमोसनल बनायो अन्त्यमा. फिल्म चाहिँ सबैले एकचोटि तर मैले कोक चाहिँ धरानमा आएर मात्रै खाएको हो. त्यो जिन्दगीमा यस मिरिन्डा खाएँ. फर्स्ट टाइम लाइफमा मिरिन्डा खाएको. पाहाड गएर त्यसको तिर्सना लागेको अहिले याद छ क्या मलाई. मिरिन्डाको त्यो चाहिँ होइन. म लिम्बू परिवारमा जन्मेको कारण मेरो घरमा चाहिँ चिनी भन्ने चाहिँ थिएन. गुलियो भन्ने चिजहरू हुँदैन थियो क्या हाम्रो घरमा. गुलियो भनेको भात्तीको जाँड. त्यो बलिलो जाँडहरू चाहिँ गुलियो हुन्थ्यो होइन. यसरी खाइयो पाए गुलियो भन्ने हुँदैन थियो हाम्रो घरमा. अनि होइन भूपेन्द्रजीले भनिसक्नु भएको छ धेरै कुराहरू होइन. सिनेमाको विषयमा धेरै कुराहरू भन्नको लागि अझै पनि आँटै आइरहेको छैन है. मैले पनि त्यही नै फिल गरेँ जसरी भूपेन्द्रजीले भनिसक्नु भएको छ. हामी नितान्त गाउँमा हुर्किएका व्यक्तिहरू हौँ. एउटा गाउँको परिवेशमा जसरी भनौँ न अहिलेको समयमा एउटा आधुनिकताले जुन किसिमको प्रभाव पारेको छ मान्छेको जीवनमा विशेष गरी गाउँको जीवनमा त्यो छर्लङ्गै छ कि. अब अघि नै उहाँले भन्नुभयो मिरिन्डा खानुभयो भन्नुभयो. हामीले कोक खाँदाखेरि त्यो नाकबाट यति धेरै चाहिँ तपाईँको ग्यासहरू आउँथ्यो कि तपाईँको आँसु परेर झार्थ्यो कि. तर अहिले त त्यस्तो लाग्दैन मलाई त है. त्यस्तो खालको फिल त हुँदैन. त्यसले गर्दाखेरि एउटा विकासले कस्तो किसिमको समस्या निम्त्याउँछ भन्ने खालको कथाहरू त्यो मैले फिल गरेँ. र एकदमै नितान्त हामी चाहिँ पहिलाको एउटा उमेरको समयमा चाहिँ फर्कियौँ होइन. त्यो चिजहरू सबै कुराहरू हेर्न पाइयो. एकदमै गजब छ सिनेमा. टिभी पहिला चाहिँ तपाईँको गाउँमा हेर्दाखेरि त्यतिखेर महाभारत भयो रामायणहरू भयो होइन. मलाई लाग्छ हिजो आजका कुराहरू होइन सन्तोष पन्तजी गाईको चाहिँ के अरे चाहिँ त्यो कमेडी चाहिँ कोहरू आउँथ्यो होइन कार्यक्रमहरू आउँथ्यो. मलाई लाग्छ हामीले त्यही 12-13 वर्षको उमेरमा मैले टिभी हेरेँ होला. हो छिटो उमेरमा 12-13 वर्षको उमेरमा मैले टिभी हेरेँ. मैले त ब्ल्याक एन्ड वाइट टिभी
पहिलोचोटि चाहिँ मैले कलर टिभी नै हेरेको सोनीको हो। पछि ठुलो भएपछि मैले हेरेँ टिभी चाहिँ, किनभने ठुलो भएपछि मात्रै गाउँदेखि बाहिर आएँ। पछि हो मैले टिभी हेरेको चाहिँ त्यो रोनाल्डोको लास्ट कुन वर्ल्ड कप हो हेरेको मैले रोनाल्डो हो। हामी छुट्यौँ, अब उहाँ हुनुहुन्छ है, हामी छुट्यौँ। के भन्नु र दाईको फिल्म हेर्न पाइयो भाग्यमा, नि त त्यही कुरामा फिल गरिरहेको छु होइन। एटलिस्ट दाईले फिल्म बनाउनु भयो र त्यो रिलिज पनि गर्नुभयो अनि हामीले हेर्न पनि पायौँ। सायद नवीन दाईले जे चिजहरू चाहिँ जहिले पनि भनिरहनु हुन्थ्यो नि त्यो फिल्ममा देख्न पाइन्छ क्या दाईले, किन चाहिँ हामीहरूलाई चाहिँ फिल्म बनाउँदाखेरि चाहिँ यो यो चिजहरू चाहिँ याद गर है भनेर जे चिजहरू भन्नुहुन्थ्यो नि, लाइफ स्टडी गरेर बनाइएको फिल्म हो क्या। सो एकदमै मजा आउँछ फिल्म हेर्दाखेरि, अनि त्यो एउटा अलिकति डिफ्रेन्ट भनौँ न, अहिले पछिल्लो टाइममा सोच के पनि छ भन्दाखेरि चाहिँ फेस्टिभलमा पुगेर आएको फिल्महरू चाहिँ अलि पेसेन्स चाहिन्छ हेर्नलाई भन्ने जुन चिजहरू छ त्यो चिज बिल्कुलै छैन क्या। एकदम सबैजनाले बुझ्नु सक्ने एकदमै साधारण फिल्म छ, सिम्पल फिल्म छ, तर एकदम मिठो फिल्म छ क्या। यो चाहिँ म अब सबैलाई हुन्छ नि, आउनुहोस् हेर्नुहोस्, तपाईँ डिसपोइन्ट हुनुहुन्न फिल्म फिल्मबाट होइन, गवाएकोबाट चाहिँ मिठो फिल्म छ, मजा आउँछ। त्यही हो निशाले भने जस्तै एकदम वान वर्डमा भन्नुपर्दाखेरि एकदम मिठो फिल्म होइन, एकदम हार्ट वार्मिङ मुभी, एट द सेम टाइम अलिकति दिल भारी पनि हुन्छ निस्किँदाखेरि। र मलाई पनि अब एक हिसाबको हुन्छ नि, फेस्टिभलहरूमा गइसक्यो गएको मुभिजहरू चाहिँ अलिकति बुझ्न अलिकति गाह्रो हुन्छ कि नर्मल अडियन्सहरूलाई भन्ने एउटा मान्छेहरूको प्रिकन्सेप्ट हुन्छ। यो चाहिँ आई थिङ्क मैले पनि एक हिसाबको त्यो हुन्छ नि अलिकति जजमेन्टल भएर हेरेको थिएँ होला, बट एकदमै नर्मल अडियन्सलाई पनि बुझ्न एकदमै सजिलो होइन, बुझ्न सजिलो मात्रै होइन कि धेरै कुरा बुझिन्छ पनि होला सायद फिल्म हेरिसकेपछि, हामीले लाइफलाई हेर्ने पर्सपेक्टिभ होइन, हामी सानो सानो कुरामा कति कम्प्लेन गरिरहेको हुन्छ जुन चाहिँ कम्प्लेन गर्नु जरुरी छैन, यो फिल्म हेरिसकेपछि आफूले आफूलाई क्वेसन गर्ने ठाउँहरू पनि हुन्छ। सो मजा आयो फिल्म अब त्यही हामी उहाँहरूले भन्नुभएको थियो चिजलाई चाहिँ हाम्रो मुताबिकलाई छुट्टै भन्न चाहन्छु। नयाँ चिज भन्न त नयाँ चिज फिल्म अति बगल छ होइन, अब जस्तो हामीले हामी गाउँबाट हुर्केर आउँदा त्यही त्यो एउटा घरमा टिभी हुँदा स्ट्रेट कुदेर चप्पल चोरी हुने गरी पनि फिल्म हेर्न गयो होइन, शुक्रबार नेपाली फिल्म आउँदाखेरि, अनि त्यो गाउँमा पुगेको महसुस हुन्छ, एउटा छुट्टै संसारमा बचाइदिन्छ हामीलाई, हामीलाई लगिदिन्छ गाउँ आएको बाटोले। त्यहाँपछिबाट के सबैजनाले चाहिँ कहिले कहीँ सहरमा अझै सहरी गर्नु हुँदाखेरि त्यो चेन्ज आउँदाखेरि त्यो सबैजनामा एक्साइटमेन्ट त्यसले ल्याउने आरोहहरू थियो होला, त्यो हिसाबले चाहिँ त्यही नवीन दाईले चाहिँ अझै धेरै फिल्म बनाउनु पऱ्यो भन्ने आश हो। बनाइराख्नु पऱ्यो नि हामी चाहिँ स्पेसली नवीन दाईको फिल्ममा खेल्न पाउँ भन्ने लोभ पनि हो। म आई थिङ्क कति धेरै सानो हुँदाखेरि नुमा फिल्म हेर्ने गएको थिएँ दाईको, धेरै सानो हुँदा हलमा दसैँको टाइममा हामी दसैँको लुगा किन्न आएको बेलामा फिल्म हेर्न गएको थियो, त्यो पनि मलाई याद आएर थियो धेरै वर्ष अगाडि। त्यसपछि आई थिङ्क यही होला फिल्म दाईको मैले चाहिँ मलाई म धेरै सानो थिएँ त्यति बेला, कति 15-16 वर्ष सानो थिएन म कहीँ त्यति बुढो थिएँ यति भन्दै यो फिल्म अति बवाल छ सबैजना हेर्न त एकदम आनन्दले याद दिलाउँछ होइन, कति कुराहरू रिलेटेबल हुन्छ फिल्ममा होइन, रिलेसनसिप जुन भने नि बाउ र छोराको सम्बन्ध, बाउ र आमाको सम्बन्ध होइन, आमा र छोराको सम्बन्ध, कति चिजहरू कति कुराहरू चाहिँ झिलिस झलक्क झलक्क ल्याइदिन्छ कि फ्ल्यासब्याकको रूपमा चाहिँ, यस्तो चिजहरू त भएको छ आयो डेफिनेटली धेरै। मलाई खासमा टाइम लाइन चाहिँ कुन टाइम लाइन रहेछ भन्ने मलाई क्वेसन भइरहेको थियो बेला बेलामा, तर एक्ज्याक्टली मलाई टाइम लाइन चाहिँ थाहा भएन, तर फ्यु कुराहरू जस्तै
तपाईँको टेलिभिजन हेर्दा पनि हामी टेलिभिजन नै हेर्न नगए पनि कलर टेलिभिजन सायद अरूकोमा हेर्न त्यसरी गइन्थ्यो होला होइन. डेफिनेटली नि डेफिनेटली किनकि अब हामी पनि अलिक सानसानो हुँदैन बल्ल त्यो टेलिभिजन मोबाइल फोनको कुराहरू होइन त्यस्तो त्यस्तोहरू चाहिँ एकदमै याद आइरहेको थियो. अनि जुन आफ्नो पेरेन्ट्ससँग रिलेसनसिप हुन्छ होइन त्योहरू डेफिनेटली एकदमै नोस्टाल्जिक भएको छ धेरै ठाउँमा. अनि चाइल्ड एक्टर पनि एकदमै राम्रो काम गर्नुभएको छ. अफकोर्स त्यहाँ म बाँच्न चाहिँ बाँचेँ फिल्म हेर्दाखेरि होइन जस्तो हामीतिर त्यो चन्द्रकान्त आउँथ्यो सबैतिर आउँथ्यो होला तर हाम्रो बेलामा पनि त्यो चन्द्रकान्त ओम नम शिवाय होइन अनि त्यही अनि त्यो हेर्न जाँदाखेरि चाहिँ सुरुमा त्यही गाउँमा ब्ल्याक एन्ड व्हाइट टिभी आयो होइन अनि खलानु अर्को गाउँमा रङ्गिन टिभी आयो अनि हाम्रो घरमा पनि रङ्गिन टिभी होस् भन्यो. 14 इन्चको चाहिँ हाम्रो घरमा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो अनि रङ्गिन जस्तो बनाउने त्यसको एउटा प्लास्टिक बनाउँदै थियो त्यो प्लास्टिक दाइले किनेर ल्याएर हामीले त्यसरी पनि हेरेको छ फिल्म होइन अनि त्यो हामी त्यहीतिर बाँचेको जस्तो भयो. अनि अरू त्यो बेलामा चाहिँ 2 रुपियाँ दिएर त्यो जेनेरेटर थियो जेनेरेटर बालेर चाहिँ 2-2 रुपियाँ उठाएर चाहिँ हिन्दी फिल्म देखाउँथ्यो त्यो बेरीमा होइन अनि त्यो आफै बोरा बोकेर जानुपर्ने कि त पराल तानेर बस्नुपर्ने त्यसरी हेरेको त्यो चाहिँ झल्झली याद आइरहेको रिलेट त हुन्छ जस्तै पनि हाम्रो हाम्रो यो नेपालमा जहाँ जहाँबाट सबैजनाले फिल्म हेर्नुहुन्छ सबैजनाले रिलेट त हुन्छ. आई थिङ्क यहाँ जुन भूगोलको भए पनि त्यो अब त्यो ट्रान्जिसन त्यो भनौँ न ट्रान्जिसन भएको धेरै भएको छैन होइन त्यो डेभलपमेन्टको ट्रान्जिसन त्यही भएर एकदमै नयाँ जस्तो चाहिँ लाग्दैन होला सायद जुनै पनि एज ग्रुपको भए पनि अहिलेसम्मको चाहिँ सहरको मान्छेले मोबाइलसँग नि रिलेट गर्छ होला मलाई यस्तो मेरो साइडमा के के दिएको हुन्थ्यो अनि मसँग के रेस्पोन्सिबिलिटी थियो उयो होइन मैले त्यो टिस्यु पेपर दिनुपर्ने रेस्पोन्सिबिलिटी मैले ल्याएको थिएँ त्यही भएर म दिँदाखेरि अलिक ध्यान दिँदा चाहिँ मलाई एकदम मन पटक्कै चाहिँ भयो आँखाबाट आँसु चाहिँ सायद म त अर्कै अब आज प्रिमियर भन्ने बित्तिकै अलिक अर्कै मुड हुन्छ धेरैजना सबै बसेर हेर्दा भयो तर सायद म एक्लै हेऱ्यो भने चाहिँ रुन्छ होला. थ्याङ्क यू. हार्ट ब्रेकिङली ब्युटिफुल भनेर मैले त्यही वर्ड युज गरिरहेको छु. यो हेरिराख्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ सेल्फ रिफ्लेक्सन भयो मलाई चाहिँ. एउटा मेन खटिएको कुरा भनेको चाहिँ हाम्रो नेपाली लोकल सिपहरू छ क्राफ्टम्यानसिप हुन्छ नि त्यसलाई चाहिँ हामीले धेरै बिर्सिरहेछ भन्ने मलाई फिल भयो. एउटा सिनमा जब नेपाली मुढाको सट्टभन्दा प्लास्टिकको उसमा बस्नुभएको थियो नि त्यसले मलाई एकदमै हिट गर्यो किनकि हाम्रोमा यस्तो धेरै यति धेरै सिपहरू छ होइन लोकल क्राफ्टम्यानसिपहरू छ त्यो चाहिँ हामीले फेरि पनि ल्याउनुपर्छ कि भन्ने फिल भयो. र अर्को कुरा चाहिँ एकदमै प्यारेन्ट्सलाई मिस गरेँ किनभने सानो हुँदाखेरि मैले झन् धेरै दुःख दिँदै क्या प्यारेन्ट्सहरूलाई जस्तो त्यस्तो कतिवटा कुराहरू मैले मागेको थियो जुन चाहिँ उहाँहरूलाई पनि पुरा गर्न अलिकति गाह्रो भएको हुनसक्छ होइन अनि त्यो हिसाबमा तर पनि पुरा गरिदिनु भयो. सो सबैजना प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चाको आफ्नो एउटा सन्तानको माया कति हुन्छ होइन अनि त्यो माया इच्छाहरूलाई पुरा गर्नलाई कति हदसम्म जानुहुन्छ भन्ने चाहिँ एकदमै फिल गरेँ मैले. यस्तै यस्तै त्यो म पनि झक्झकिने थिएँ तर चुपचाप झक्झक पढ्दै खाने थिएँ म चाहिँ होइन बाहिर थाहा हुँदैन थियो. अनि त्यस्तै अब अघि पनि भने नि प्यारेन्ट्सहरूलाई धेरै मैले दुःख दिइरहेको हुन्थेँ यस्तो भएर यस्तो गरिदिनु यस्तो अनि स्कुल नजाने चाहिँ बाहना चाहिँ मैले पनि धेरै बनाएँ बिरामी हुने भयो त्योहरू एकदमै याद आयो. अनि त्यो स्कुलको इन्भाइरोमेन्टले जुन प्रसन्नले गरेको क्यारेक्टर छ त्यस्तो क्यारेक्टरहरू चाहिँ हाम्रो स्कुलमा क्लासरुममा हुन्थ्यो कि कोही न कोही एकजना जस्तो त्यो मेरो नाले यो कुराहरू भन्दै गर्दाखेरि मलाई पनि त्यो चलचित्र हेर्दाखेरि के महसुस भइरहेको थियो भने म सानै हुँदाखेरि बुवा चाहिँ लामो समयको लागि विदेश जानुभएको थियो र म एक्लै थिएँ घरमा आमासँग भनौँ न म हुनु त हस्टेल पनि बसेँ घर पनि बसेँ तर म एक्लै हुँदाखेरि चाहिँ त्यो क्षणहरू चाहिँ मलाई एकदमै याद आइरहेको थियो. अब त्यो बच्चामा अब म पनि त्यस्तो मेरो नभए जस्तो त्यति चकचकै चाहिँ होइन तर अभियसली टाइम टाइममा बच्चा बेला अलिकति नचाहिने कामहरू त गरिन्छ नै र त्यो क्षणमा चाहिँ मैले मेरो बाबालाई कति मिस गरेँ भन्ने चाहिँ मलाई एकदम महसुस भइरहेको छ. चलचित्रको बारे कुरा गर्नुपर्दाखेरि सबैजनालाई भनि नै आइरहेको छु तपाईँहरू पनि मसँग सहमति हुनुहुन्छ होला कि
यो चाहिँ मैले हामीले बयान गर्नु भन्दाखेरि पनि यो एउटा इमोसन हो, एउटा फिल गर्ने र त्यो एक्सपिरियन्स गर्ने र त्यो चाहिँ एकदमै भरपुरै मैले एक्सपिरियन्स गरेँ. दुरुदुरु रोएँ, सबैजना रोएको देख्यो वरिपरि होइन. सो चलचित्र एकदम राम्रो बनेको छ हजुर, एकदमै. एकदमै धेरैवटा ठाउँ छ होइन जसमा चाहिँ त्यो एउटा बाउ र छोराको जुन मिस गर्ने कुरा भयो अनि त्यो इच्छा पुरा गर्नलाई गरिने स्ट्रगल्स होइन, आफूलाई इच्छा नलागी नलागी फर्स्टमा त पशुपती दिदी यस्तो राम्रो कलाकार हो, वा नट जस्ट कलाकार त राम्रो हुनुहुन्छ नि होइन, त्यो हामीलाई थिएटरदेखि नै थाहा भएको कुरा, तर एज अ ह्युमन बिइङ पनि उहाँले मेरो करियरमा पनि यति धेरै हेल्प गर्नुभएको छ मलाई. सो आज उहाँलाई त्यसरी त्यो क्यारेक्टरमा हुन्छ नि यस्तो मजाले फुल एक्सपिरियन्स लिएर हेर्न पाउँदा चाहिँ एकदमै खुसी लाग्यो. दया दाईको काम पनि त्यस्तै नै राम्रो छ, धेरैवटा सानो सानो कामहरू गर्नुभएको छ दाईले यसमा, त्यो चाहिँ त्यो बडी ल्याङ्ग्वेजमा अनि डाइलेक्टमा एकदमै फिल हुन्छ. र प्रशान्त म फ्यानै भएँ, यति अहिले बाहिर भेट्दा पनि यति हुन्छ नि त्यो उसको नेचरै कस्तो मजा लाग्ने फिल्ममा पनि फुल इन्जोय गरेँ. अब दया त साथी पनि हो प्लस अब उसको चलचित्र त हेरिआए पनि हो र मेरो मिरुनाले भने जस्तो उसको काम यसमा राम्रो गरेछ, फरक पनि गरेछ होइन. र अब पशुपतिको कुरा गर्नुपर्दाखेरि चाहिँ हामी गुरुकुलदेखिको साथी, एउटै क्लासमेट ब्याच, हामी एउटै ब्याचको. सो अब ऊ आएर अहिले आएर यो चलचित्रमा उसलाई यो ठुलो पर्दामा यसरी देख्न पाउँदाखेरि चाहिँ धेरै खुसी लाग्छ. हुन त उसले अरू चलचित्रमा नगरे होइन, तर अब अहिले आएर यो क्यारेक्टरमा यो पात्रमा उसले गरेको त्यो देख्दाखेरि चाहिँ मनबाट खुसी लाग्छ. मेरो साथीले चाहिँ के गरे भइरहेछ भन्ने कुरा, र सानो बाबुको पनि अब जुन हिसाबले उसले गरेको छ एकदमै राम्रो गरेछ. अनि पर्टिकुलरली दया दाई सबैजना उहाँहरू अमेजिङ हुनुहुन्छ, तर यसरी पशुपति मैले आधामा उहाँसँग काम गर्ने मौका पाएको थिएँ अनि उहाँलाई यस्तो फुल स्टार्टिङ स्टोरीमा उहाँको पर्फर्मेन्स थ्रु आउट हेर्न पाउँदाखेरि म एकदमै खुसी छु अनि उहाँलाई अझै हेर्न पाओस् भएको हामी खुसी. एकदमै अमेजिङ आर्टिस्ट हुनुहुन्छ अनि त्यसपछि अनि त्यही हो सबैजना टिमलाई चाहिँ एकदमै बधाई दिन चाहन्छु अनि सबैजनाले एकदमै एकदमै मजा लाग्यो, एकदमै राम्रो लाग्यो, राम्रो लाग्यो. आई थिङ्क त्यो बाबुको त्यो इनोसेन्ट उसको विशेषहरू छ अनि हामीले पनि सानोमा हुँदाखेरि त्यस्तो किन्ने युनिभर्सिटी किन्नु भन्थ्यो होइन, अनि तर आमा बुवाहरूको पनि पर्सपेक्टिभ थियो उहाँहरूलाई चाहिँ अब त्यो बच्चाहरूको विशेष फुलफिल गर्नको लागि हुन्छ नि फाइनेन्सियली अथवा फरक फरक कुरामा चाहिँ त्यति गाह्रो हुन्छ, तर उहाँहरूलाई चाहिँ त्यो बच्चाहरूको विस कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा कि त्यो बच्चाको त्यो एउटा उसको इच्छा फुलफिल गर्न उहाँहरूको चाहन्छु चाहन्छु भन्ने कुराले त्यसले चाहिँ जो अघि मिहिले भनेको जस्तै मलाई पनि मेरो मम्मी बुवाहरू चाहिँ एकदमै ग्रेटफुल फिल गरायो अनि अझै रिस्पेक्ट खुसी पनि बढेको छ. मैले एकदमै त्यो सानो सानो चिजहरू जुन इलिमेन्टहरू लिएर आउनुभएको छ, अब हामीले सानोमा खेल्ने आफूले बनाउने चिजहरू त्यो सानो सानो चिजलाई कस्तो मजाले कनेक्ट गरेर होइन अनि खेलाउनु भएको छ फिल्ममा बच्चाहरू र अनि फ्यामिलीसँग अनि हामी एकदम धेरै सबैजना कनेक्ट पनि भयौँ होला जस्तो लाग्यो. एकदमै एकदमै साह्रो पनि एकदमै अनि हामीले कति अहिले यस्तो फिल्महरू धेरै भन्दा छ नि अहिले रियालिटी अफ नेपाल फाइनेन्सियली जुन एउटा पोलिटिकल फ्रस्ट्रेसनको कुराहरू छ नि त्यो कुरा देखाएको छ, तर एट द सेम टाइम
यसमा त्यो सानो परिवारमा खुसीहरू पनि देखाएको छ क्या, खुसी हाँसो भनौँ न, एकअर्कालाई जिस्काउने, एकअर्कालाई कसरी अपलिफ्ट गर्ने कुराहरू पनि देखाएको छ. एट द सेम टाइम त्यो लास्टमा भन्न लाग्यो, म लास्ट भन्दिनँ, एकदमै फुल प्याकेज फुल छ, तपाईँहरूले हेर्नै पर्छ. एकदम मजा आउँछ तपाईँहरूलाई. थ्याङ्क यू, थ्याङ्क यू. साँच्चैकै अब आज जसै तारिफहरू त पाइएको छ, प्रफुल्लित सँगसँगै डर पनि हुँदो रहेछ. हाम्रो कामको तारिफ हुँदाखेरि बा अर्कै भयङ्करै सोचिदिनु होला कि भोलिका आउनुहुने दर्शकहरूले भन्ने पनि हुँदो रहेछ. तर इमान्दार साथ हामीले भन्नुपर्दाखेरि हामीले साँच्चैकै एउटा मनदेखि दिलो ज्यान लगाएर काम गरेको चलचित्र हो गाउँ आएको बाटो. र आज जति पनि हाम्रा दर्शकहरूले अथवा हाम्रा कलाकार समकालीन साथीहरूले हेरिदिनु भयो, उहाँहरूले प्रत्येकले भन्नुभयो साँच्चै राम्रो छ भनेर. तर हामीलाई पनि लागेको छ राम्रै हुन्छ होला, सम्पूर्ण दर्शकहरूलाई पनि कहीँ न कहीँबाट कनेक्ट हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ. खुसी नै छौँ. तर दाइले भने जस्तै एकदमै त्यो के हो के हो भने जस्तो हुँदो रहेछ, एकदम रमाइलो पनि लागिरहेछ. तर सँगसँगै डर चाहिँ के छ भने अब आज आउनुहुने धेरैजना त हाम्रै आफन्त शुभचिन्तकहरू हाम्रो साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले मन पराइदिनु भएको छ भने चाहिँ पक्कै पनि अरू आउनुहुने दर्शकहरू होइन ले पनि मन पराइदिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ढुक्क चाहिँ भयो आजको त्यो प्रतिक्रियाले गर्दाखेरि चाहिँ. सो एकदमै मन चाहिँ एकदम खुसी छु म चाहिँ. मैले त मेरो बुवा आमालाई सम्झेँ धेरै अर्थमा चाहिँ होइन, हामीले त चकचक त गरियो होला, गरियो होला कि गरियो नै, हरेक त्यसरी नै भनौँ न मोजाको बल पनि त्यसरी नै खेलेको हो, हामीलाई नयाँ नयाँ चिजहरूले आकर्षण पनि गरेको हो होइन. त्यो आकर्षण त्यो नयाँ कुराहरू प्राप्त गर्नुको लागि अनेक किसिमको तिगडम पनि हामीले गरेकै हो होइन, त्यो चिजहरूसँग कनेक्सन हुन्छ. र के हुँदो रहेछ भने नयाँ कुराले मान्छेलाई आकर्षण गरिरहेको हुन्छ, तर त्यो चिज चाहिँ हामीले हाम्रो अभिभावकहरूसँग चाहिँ अर्को हिसाबले के भन्छ डिमान्ड गरिँदो रहेछ. त्यो चिज चाहिँ महसुस गराएँ, विशेष गरेर चाहिँ मैले चाहिँ मेरो बा आमालाई एकदमै धेरै सम्झेँ. मैले पनि दाइले भने चाहिँ सम्झेँ होइन, किनभने सबैजनाको बाल्यकालको त्यो क्षणहरू त कहीँ न कहीँ अब सहरमा होस् अथवा गाउँमा होस् होइन, त्यो बुवासँगको अथवा आमासँगको कनेक्सन अथवा त्यो ठाउँसँगको त्यो त्यो जुन सम्झनाहरू हुन्छ नि, जस्तो बच्चामा खेल्ने कुराहरूदेखि लिएर बच्चाको साथीहरू सबै कुराहरू. अनि दाइले भनिराख्दाखेरि मैले पनि मेरो आफ्नै आमा बुवा मेरो फ्यामिली सबैजना मेरो भाइ बहिनी सबैलाई सम्झेँ एकपल्ट चाहिँ, किनभने त्यो सिनारियोमा होइन जसरी विन्द्रमान हुर्केको छ त्योमा त्यो समयमा कहीँ न कहीँ हामी पनि हुर्केको थियौँ, त्यो भएको हुनाले चाहिँ मैले सबैलाई सम्झिरहेको थिएँ. हजुर पन्नी पन्नी आजको दिनमा हजुरले कसलाई एकदम बढी मिस गरिरहनु भएको छ? मम्मीलाई म्यासेज के भन्यो? मम्मीलाई केही सन्देश पठाइदिनु फिल्म हेर्नु अनि भन्नु कस्तो लाग्यो? हजुर मम्मीसँगै हजुर चाहिँ यो फिल्मसँगै मम्मीसँगै बसेर हेर्नु कतिको रहन्छ? धेरै